नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्ष केही महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। यो जन्म कुण्डली अन्तर्गत बन्ने महान राजयोग अन्तर्गतका कुराहरू चाहिँ यहाँहरूको समक्ष राखेको छु। यदि तपाईले पनि आफ्नो कुण्डली अन्तर्गत यस्ता योगहरू कुण्डलीमा प्राप्त गर्नु भएको छ भने ती योगहरूको पूर्ण जीवनमा फल के प्राप्ति हुन्छ र त्यसको बेफल के कस्तो रहन्छ, के कर्म जीवनमा गर्नुभयो भने तत्सम्बन्धित फलबाट पूर्णतः आफ्नो जीवनमा विशेष लाभलाई प्राप्त गर्न सक्नुहुनेछ। त्यो महान कुराहरू यहाँहरूको समक्ष म जोड्ने प्रयास गर्दछु। यद्यपि यो जुन योग हो यसको नाम छ गजकेसरी नाम गरेको राजयोग र गजकेसरी नाम गरेको राजयोग केवल 2 ग्रहबाट बन्ने गर्दछन्, जबकि त्यो एउटा चाहिँ बृहस्पतिसित अर्को चन्द्रमासित। बृहस्पति र चन्द्रमा यदि कुण्डली अन्तर्गत शुभ स्थानमा केन्द्रवर्ती भएर चाहिँ विराजमान भयो भने गजकेसरी नाम गरेको योग प्रबलता फल दिने गर्दछ। यदि त्रिकोण भाव पनि कुण्डली अन्तर्गत त्रिकोण भाव पनि बन्ने गर्दछ, त्यो त्रिकोण भावमा पनि गजकेसरी नाम गरेको योग बन्दछ भने त्यसमा पनि विशेष व्यक्तिलाई फाइदा नै हुने गर्दछ। र गजकेसरी योगलाई के भनिन्छ भन्दाखेरि गजकेसरी सुखभुक सुवाहनयसः भक्त्याः प्रशेषेन्द्रिय भन्छ। गजकेसरी योगले व्यक्तिको जीवनमा अथाह सम्पत्ति, अथाह धन, गाडी, वाहन, नोकर चाकर सबै कुराहरू दिने एकदम अमूल्य योगको रूपमा मानिन्छ। यद्यपि प्राय जसो यस्ता योग गजकेसरी योग चाहिँ पढ्ने गर्दछ, प्राय कुण्डलीमा हुने गर्दछ, तर कुण्डलीमा भएर मात्र हुँदैन, कुण्डलीमा त्यो सार्थकतातिर पनि गएको हुनुपर्ने हुन्छ, योगमा प्रबलता हुनुपर्ने हुन्छ। तसर्थ आउनुहोस् यसै विषयमा केही चर्चाहरूलाई म अगाडि बढाउँदछु। जीवनमा यश कृति धन धान्य सबै कुरा सम्पद प्राप्ति हुनको निमित्त यो योग अत्यन्त आवश्यक मानिन्छ। यद्यपि केन्द्रवर्ती जसलाई लग्न भाव भनिन्छ, लग्न भावमा यदि यो योग बन्छ भने यस्ता व्यक्तिहरू छोटो समयमा भाग्य उदय भएर जानेछ। छोटो समय अन्तर्गत 16 वर्षदेखि लिएर 26 वर्षको बीच पर्यन्त अत्यन्त श्रेष्ठ भाग्य उदय भएर जान्छ। विदेशमा रहे विदेशमा, स्वदेशमा भए स्वदेशमा, स्वदेशमा रहे कुनै पद प्रतिष्ठा अथवा सरकारी गभर्नमेन्ट सेक्टरतिरको राम्रो र साथसाथै सहायक बिजनेस पनि राम्रो भएर जाने गर्दछ। यद्यपि लग्न भावमा बन्ने बित्तिकै व्यक्ति सात्विक हुने गर्दछ, आचरण राम्रो हुने गर्दछ, परोपकारी व्यक्तित्व हुने गर्दछ, धर्म कर्म निष्ठा राख्ने व्यक्तित्व हुने गर्दछ, सामाजिक अभियन्ता पनि साथसाथै हुने गर्दछ यदि लग्न भावमा यस्तो योग बन्छ भने। अब द्वितीय भागमा धनस्थानमा यदि यस्ता योग बन्छन् भने अचानक विदेशी धन आउन सक्ने सम्भावना प्रबल मात्रामा बन्ने गर्दछ। विदेशबाट पूर्ण लाभ हुने, विदेशको यात्रा सफल भएर जाने, वैदेशिक धनहरू युज गर्नुपर्ने स्थितिहरू देखा पर्दछ। वाणी मधुरता हुनेछ। यस्ता व्यक्तिहरूले आफ्नो बोलीबाट अरूलाई चाँडो प्रभावित पार्न सक्ने गर्दछन्। त्यही गजकेसरी योग यदि पराक्रम भावमा बन्दिन्छ भने पराक्रम भावबाट सोझो भाग्य भावमा दृष्टि जाने गर्दछ, जबकि त्यो पनि अनुकूल नै रहने गर्दछ। त्यसले जीवनमा पुरुषार्थलाई अभिवृद्धि गर्दछ, यश कृति बढ्ने गर्दछ, सम्मान प्राप्ति हुने गर्दछ, व्यक्तिले ठुल्ठुलो क्षेत्रमा हात हालेर सफलतालाई प्राप्त गर्नेछ। अब त्यही योग यदि कुण्डली अन्तर्गत चतुर्थ स्थानमा बन्छ भने यो अधिक फेरि तपाईँको जीवनमा सबभन्दा शुभ फल दिने मानिन्छ। चतुर्थ स्थानमा बनेको गजकेसरी नाम गरेको यो पावन योगले जन्म भए पश्चात आफ्नो कुल परिवारहरूलाई धनधान्यमा वृद्धि गराइदिन्छ, आफ्नो जीवनमा छोटो समयमा सफलतातिर अग्रसर भइदिन्छ र छोटो समयमा सफलतालाई प्राप्त गर्न सक्ने शुभत्व फल यो कुण्डली अन्तर्गत चतुर्थ भाव अन्तर्गत रहेको गजकेसरी नाम गरेको योगले प्रदान गर्ने गर्दछ। मातालाई राम्रो, पितालाई राम्रो, हालाकि अलिकति मातृसुखमा चाहिँ न्यून बनाइदिन्छ। हुन त राम्रो मानिन्छ तर मातृसुख अलिकति न्यूनतम रहन्छ। यस्ता व्यक्तिहरूको मातृसुखमा कमी आउने सम्भावना चाहिँ बनिराख्दछन्।
यदि पञ्चम भावमा बन्यो भने बुद्धि वाणिक क्षेत्रबाट प्रभावित बनाउन सक्ने, पढाइ लेखाइ राम्रो हुन सक्ने, कुनै न्यायाधीश या न्याय सम्बन्धित पढाइ गरेर न्यायाधीश बन्न सक्ने उच्च पढाइका योगहरू बन्ने गर्दछन्। षष्ठ स्थानमा आएर बने यस्ता योग भने फेरि जीवनमा सङ्घर्ष बन्ने गर्दछ। रोगहरू, आकस्मिक रोगहरू बढ्ने, काममा विघ्न आउने, बाधा आउने, झन्झटहरू आउने, धेरै प्रकारका यस्ता आइलाग्न सक्ने सम्भावना प्रबल मात्रामा बन्ने गर्दछन्। सप्तम स्थान भनिन्छ। सप्तम स्थान यदि कुण्डली अन्तर्गत बनेका सप्तम स्थानमा यदि योग बन्छ भने यस्ता व्यक्तिहरूको विवाह पश्चात उत्तम भाग्योदय भएर जाने, धन धान्य वृद्धि हुने, यशकृति वृद्धि हुने, कुल राम्रो पर्ने, कुल अन्तर्गत केही कुराहरू एकदम राम्रो सार्थक भएर जाने, यस्तो तमाम योगहरू बनाइदिन्छन्। तर यही योग यदि आठौँमा अष्टम भावमा बन्छ भने अष्टम भावमा यी योगहरू बन्नाले जीवनमा फेरि सङ्घर्ष रहन्छ। ऋण अधिक मात्रामा लोन लिनुपर्ने, ऋण लाग्नुपर्ने, केही कुराबाट चाहिँ शारीरिक कष्ट, मानसिक कष्टहरू अत्याधिक प्रबल मात्रामा रहने, गरेका कामबाट चाहिँ सफलतातिर नजान सक्ने, बारम्बार एउटै काम दोहोऱ्याएर दुईचोटि तीनचोटि हुन्छ दोहोऱ्याइ गरिराख्नुपर्ने बाध्यात्मक परिस्थितिहरू ल्याइदिन्छ। जबकि योग त्यही हो, तर त्यहाँ त्यो स्थान विशेषमा त्यति राम्रो मानिँदैन। अब भाग्यस्थानमा बन्यो भने फेरि अलिकति भाग्योदय फेरि विलम्ब हुने गर्दछ। विलम्ब यानि अर्थात् 33 वर्ष कटेपछि नै भाग्योदय भएर जाने योगहरू बन्ने गर्छन्। तदनुसार प्रारब्ध पूर्वार्ध जो हुन्छ, पूर्वार्धभन्दा उत्तरार्ध जीवनमा श्रेष्ठ रहने गर्दछ। यस कृति धन धान्यको अभाव रहँदैन। प्रचुर मात्रामा 33 वर्षपछि उसको जीवनमा पूर्ण धन विशेष लाभ बन्नेछ, यस कृति फैलिनेछ र आयु आरोग्य सबै वृद्धि हुने गर्दछ, जस अन्तर्गत पनि उसको जीवनमा लग्जरियस आइलाग्छ अथवा लग्जरियस चिजहरू, गाडी वाहन, भूमि वाहन अथवा घर घडेरीहरू तमाम कुराहरू सुख प्राप्त हुन सक्छ। तसर्थ भाग्य भावमा बनेका यो विशेष प्रभाव रहने गर्दछ। तर बाल्यकालमा व्यक्ति रोगी हुने गर्दछ, धेरै कुराहरूकोबाट रोगले ग्रसित अथवा ज्वरो सम्बन्धित बिग्रिने सम्बन्धित टाइफाइड ज्वरो साथसाथै जसलाई चाहिँ पिलिया रोग भनिन्छ, जन्डिस सम्बन्धित पनि रोग हुन सक्ने सम्भावना प्रबल मात्रामा बन्ने गर्दछ। दशम कर्मक्षेत्रमा यो योग बन्यो भने यस्ता व्यक्तिहरूको स्थायी जागिर हुने गर्दछ। गभर्मेन्ट सेक्टर राम्रो रहन्छ, सरकारी जागिर राम्रो रहने गर्दछ। प्राइभेट जागिरभन्दा सरकारी जागिर बेस्ट, यदि प्राइभेट जागिरभन्दा आफ्नो प्राइभेट तरिकाको चाहिँ बिजनेस राम्रो हुने गर्दछ, सफलीभूत हुन्छ। लाभ स्थानमा बसेको भए किञ्चित मात्रामा लाभ आउँछ पनि जान्छ पनि, आउँछ पनि जान्छ हुन्छ, तर 30 वर्षपछि विशेष स्थायित्व भएर लाभ प्रदान गर्ने चाहिँ आय क्षेत्रमा रह्यो भने विशेष लाभ प्रदान गर्दछ। व्यय क्षेत्रमा यी यस्ता योगहरू बने भने खर्च अधिक रहने गर्दछ, धन फस्ने गर्दछ अथवा उधार लिनुपर्ने स्थितिहरू आइदिन्छ, दिएका पैसा कसैले खाइदिन सक्ने सम्भावना प्रबल मात्रामा बन्ने गर्दछ। तसर्थ यस्तो योगहरू हुने गर्दछन्, तर यसमा एउटा शुभत्व हेर्नुपर्ने हुन्छ। बृहस्पति र चन्द्रमामाथि कुनै शनिको दृष्टि हुनु हुँदैन, राहुको दृष्टि हुनु हुँदैन र कुनै अशुभ र पाप ग्रहको चाहिँ दृष्टिबाट सक्ष रूपमा वञ्चित हुनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा नै यो ग्रहले विशेष सफलीभूत तपाईले चाहिँ पूर्ण फल केन्द्र र त्रिकोण भावमा बन्यो भने विशेष लाभ प्रदान गर्ने गर्दछ। अब यी तत्सम्बन्धित योगहरू बनेका छन्, तर पूर्ण फललाई प्राप्त गर्न सकिएको छैन भने त्यहाँ कुनै न कुनै ग्रहहरूको जस्तो राहु, शनि अथवा तपाईको सूर्य सम्बन्धित दृष्टिहरू परेको हुनाले त्यो दृष्टिले गर्दा फेरि वञ्चित या फलमा अलिकति कमी आउने गर्दछ। त्यस्तो अवस्था यदि छ भने त्यस्तो अवस्था अन्तर्गत यहाँहरूले एउटा कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यस्ता व्यक्तिहरूले बिहीबारको दिन शुद्ध भोजन गर्नुपर्ने हुन्छ। बिहीबारको दिन बिहान उठेर स्नान गरेर पीत वस्त्रम धारयेत, पहेँलो वस्त्र धारण गर्नुपर्ने हुन्छ। माथामा या निधारमा पहेँलो चन्दन धारण गरेको हुनुपर्ने हुन्छ र पिपलको सान्निध्यमा गएर पिपलको वृक्षमा सविधिपूर्वक भगवान विष्णुको त्यो दिव्य स्वरूपलाई स्मरण गरेर गन्धाक्षत पुष्पद्वारा, पहेँलो पुष्प, पहेँलो चन्दनद्वारा, पहेँलो फलद्वारा
भगवान विष्णुको प्रति स्वरूपलाई स्मरण गरेर पूजा गर्यो भने उसको त गजकेसरी योगमा आएका अशुभ ग्रहहरूको छाया जो बनेको छ अथवा दृष्टि बनेको छ त्यो दृष्टि अन्तर्गत रहेका योगमा प्रबलता नआएका कारण त्यस्ता योगहरूमा आउने प्रबलताहरूमा वृद्धि भइदिन्छ, शुभ फलमा वृद्धि भइदिन्छ र अशुभ प्रभावमा परेको छ भने ती अशुभ प्रभावहरू निवारण भएर शुभत्वमा चाहिँ वृद्धि हुने गर्दछ। र यस्ता व्यक्तिहरूले मन्त्रहरू जप्दाखेरि विशेष गरी बृहस्पति सम्बन्धित मन्त्रहरूको जप अवश्य गर्नुपर्ने हुन्छ। तत् मन्त्रमा विशेष यहाँले ध्यान दिनुपर्ने हुन्छ। ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः, यो बीज मन्त्र हो। ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः, यो मन्त्रको पनि यहाँले चाहिँ निरन्तर रूपमा जप गर्नुभयो, प्रत्येक दिन जप गर्नुभयो र त्यसमा विशेष गरी बिहीबार त अधिक जप गर्नुभयो भने त्यसले जीवनमा त्यो योगको प्रभावहरूलाई वृद्धि गराएर शुभत्वमा अझ वृद्धि गराइदिन्छ। अब यस्ता व्यक्तिहरूले दान दिँदाखेरि चाहिँ ध्यान दिनुपर्ने हो। चाहिँ दान गर्दाखेरि सकेसम्म ग्रन्थहरूको दान गर्नु उत्तम हुन्छ। जस्तो श्रीमद् भागवतको ग्रन्थ, शिव महापुराणको ग्रन्थ, गणेश महापुराणको ग्रन्थ, अग्निपुराण आदि ग्रन्थहरूलाई पहेँलो वस्त्रमा बेरेर त्यसमा किञ्चित मात्रामा थोरै स्वर्णको चाहिँ प्रतिमा भगवान विष्णुको राखेर विधिपूर्वक त्यो तपाईँको चाहिँ ग्रन्थलाई सब पूजा गरेर कुनै ब्राह्मणहरूलाई सदक्षिणासहित सभोजनादिसहित अर्पण गर्नुहुन्छ भने यो फल अझ फलीभूत भएर जाने गर्दछ। धर्म ग्रन्थको दानको पुण्यले गर्दाखेरि तपाईँका ती योगहरू अझ प्रबलतामा आउँछन्, जस अन्तर्गत पनि शुभत्वमा अझ धेरै वृद्धि भएर जाने गर्दछ। तसर्थ दर्शक महानुभावहरू, यहाँहरू पनि आफ्नो चिना कुण्डलीमा ती योगहरू हेर्न सक्नुहुनेछ। चन्द्रमासँग बृहस्पति बसेको छ भने यसलाई गजकेसरी नाम गरेको योग बताइन्छ। तर त्यो योगमा विशेष जाँच त ज्योतिषीबाटै हुने गर्दछ, तर हल्का फुल्का आफ्नो तरिकाबाट पनि जाँच्न सक्नुहुनेछ, किनभने हेर्न सक्नुहुनेछ यो योग छ भने राम्रो, तर यो योग भएन भने त्यस्तो खण्डमा पनि विशेष गरी व्यक्तित्वहरू अन्तर्गत बृहस्पतिको पोजिसन कुण्डली अन्तर्गत राम्रो बन्छ भने पनि यहाँले पिपल सम्बन्धित जो मैले उपाय बताएको छु, पिपलादि पूजनहरू, पिपलको वृक्षको पूजन गर्नाले एकदम राम्रो हुन्छ। अब पिपलको वृक्षको पूजन गर्नाले फल के प्राप्ति हुन्छ भन्ने कुराहरू पनि यहाँ कतिपय कुराहरू चाहिँ आउन सक्छन्। तर चाहिँ पिपलको वृक्षको पूजन गर्नाले समग्रमा हेर्नुहोस्, सर्वप्रथम त साक्षात विष्णुको स्वरूप मानिन्छ पिपलको वृक्षलाई, र सृष्टिको आदिमा पनि कुनै सर्वप्रथम वृक्ष उत्पत्ति भएको थियो भने त सर्वप्रथम पिपलकै वृक्ष उत्पत्ति भएको थियो। त्यो भगवान विष्णुको स्वरूप यानि अङ्गबाटै उत्पत्ति भएको हुनाले चाहिँ यसलाई देव वृक्ष पनि भनिने गरिन्छ। अथवा भगवान स्वयं गीतामा भन्नुहुन्छ, म वृक्षहरूमा अस्वस्थामहम, म वृक्षहरूमा अस्वस्थ यानि पिपलको वृक्ष हुँ भनेर भगवानले गीतामा स्वीकार गर्नुभएको छ। म पिपलको वृक्ष, स्वयं पिपल मै नै हुँ, म बाहेक पिपलमा अर्को कुनै स्वरूप रहन सक्दैन भनेर पनि साक्षात् भगवान श्रीकृष्णले बताउनु भएको छ। तसर्थ पनि पिपलको वृक्ष हाम्रो प्रत्येक धर्म कर्म अन्तर्गत माङ्गलिक कार्यहरू जस्तो विवाह, व्रतबन्ध, घर पूजन, जन्मोत्सव अथवा जन्म कर्म आदि जति पनि 16 संस्कारहरू छन्, 16 संस्कार अन्तर्गत रहेका प्रत्येक संस्कारमा पिपलको महत्त्व हुन्छ। त्यसमा नामकरणमा त झन् पिपलको पातमा नारायणको नाम लेखेर पूजा गरेर नाम देवताको स्थापना गरेर पूजन गर्ने प्रचलन छ। त्यति महत्त्वपूर्ण मानिन्छ पिपल। त्यही पिपल साक्षात् नारायणको स्वरूप भएका पिपलमा हामीले बिहीबारको दिन पूजन गर्नाले बृहस्पति शुभत्व फल दिन सक्छ, नवग्रहहरू प्रसन्न हुन्छन्, भगवान विष्णुको कृपा, भगवान शङ्करको कृपा, भगवान ब्रह्माको कृपा र पितृगणको कृपाहरू प्राप्ति हुने गर्दछ। जसले पिपलको बिहीबारको दिन पूजन गर्दछ, लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो, भगवान शङ्करले त्यसको जीवनमा लक्ष्मीलाई सदैव सुमुखी बनाइदिनुहुन्छ। अब लक्ष्मी सदैव सुमुखी यानि आफ्नो तर्फ आएकी लक्ष्मी बनिन् भने, लक्ष्मीको कृपा बन्यो भने यश पनि बढ्छ,
कीर्ति पनि बढ्छ, धन धान्यमा पनि वृद्धि हुन्छ र योगहरू पनि प्रशस्त मात्रामा खुल्ने गर्दछन्। तसर्थ यी महान राजयोगलाई पनि सफलीभूत बनाउनको निमित्त हामीले यी कुराहरूलाई विशेष ध्यान दियौँ, अलिकति मनन गऱ्यौँ, अलिकति चिन्तन गऱ्यौँ भने हाम्रो जीवनमा त्यही राजयोग सकारात्मक परिणाम प्रदान गर्दछ। जस्तो प्रकारले राजयोग त हुन्छ, तर कहीँ बार के हुन्छ भन्दाखेरि नाउ छ, तर नाउ कहीँ तपाईँको पानीको मुहानको किनार भागमा अड्किएको छ भने अब नाउ नै चल्दैन भन्न त मिल्दैन। तर किञ्चित मात्रामा थोरै हामीले अलिकति धक्का दियो भने फेरि नाउ आफ्नो रफ्तारलाई पक्रिन्छ। त जीवनमा यस्ता योग भए पश्चात कहीँ गएर केही कुराहरू अड्किए पश्चात अनि त्यहाँबाट चाहिँ रोकिएको महसुस हुन्छ, अलिकति अशुभत्व भए जस्तो महसुस हुन्छ। अब ज्योतिषीले थोरै धक्का दियो भने चाहिँ फेरि नाउ फेरि अगाडि चाहिँ दन्दनादन गरेर चाहिँ अगाडि बढ्दछ। त्यस्तै तपाईँको कुण्डलीमा पनि यी योगहरू छन् भने अलिकति धक्का लगाइदिनुहोस् र धक्का कहाँ लाग्छ भन्दाखेरि यही बिहिबारको उपाय गर्नाले लाग्ने गर्दछ अनि सफलीभूत भएर चाहिँ पूर्ण सफलतादायक, पूर्ण तपाईँको प्रगतिदायक मय चाहिँ बन्ने गर्दछ। तसर्थ उक्त कुराहरूलाई विशेष यहाँले ध्यान दिनुभयो भने राम्रो हुन्छ। बिहिबारको दिन शुद्ध भोजन गर्नुपर्छ। लसुन, प्याज, माछा, मासु जन्य स्थितिहरू घरमै नबनाउँदा राम्रो, किन भन्दाखेरि बिहिबार हाम्रो कुलसित जुडेको बार हुन्छ। बिहिबार कुल देवताको बार पनि मानिन्छ, कुलसित जुडेको बार पनि हुन्छ। अनि बिहिबारको दिन घरमा माछा मासु बनायो भने कुल देवता प्रसन्न हुँदैनन्, कुलको कृपाहरू प्राप्ति हुँदैन। तसर्थ माछा मासु जन्य स्थितिहरू बिहिबार त कदापि घरमा चाहिँ बनाउनु चाहिँ हुँदैन। यसले पढ्ने व्यक्तित्वहरूमा, पढ्ने बालकहरूमा पनि दुष्प्रभावहरू, मस्तिष्कमा दुष्प्रभावहरू पार्ने गर्दछ हैन। कदापि कसैको शरीर पकाएर बनाउनु भनेको त राम्रो होइन नि, तर तापनि त्यसबाट आउने प्रभावहरू, त्यसबाट उत्पन्न हुने नेगेटिभ प्रभावद्वारा बालक बालिकाहरूको मस्तिष्क बिग्रिन सक्छ है। खानपानबाट मात्र पनि होइन, यसको व्यावहारिक कुराहरू पनि हुने गर्दछन्। तसर्थ त्यस्ताबाट पनि मस्तिष्कहरूमा दुष्प्रभाव पर्ने गर्दछ, विचार विचलित हुन्छ अनि विचार मलिन भइदिन्छ। अनि मलिन विचार भए पश्चात त्यसमा अब शुभत्व हुने त कुरो नै हुँदैन, जसकारण पनि धेरै कुराहरू चाहिँ बिग्रिन्छ। तसर्थ यी कुराहरूलाई यहाँले बुझ्नुभयो भने अत्यन्त श्रेष्ठ रहने गर्दछ। यो राजयोगको बारेमा यहाँहरूको समक्ष मैले छोटो जानकारी राखेको छु। दर्शक महानुभावहरू, तपाईँले पनि प्रत्येक दिन बिहान 7 बजे उपस्थित भएर कार्यक्रमलाई पनि हेर्न सक्नुहुनेछ र साथसाथै आफ्नो जिज्ञासाहरूलाई पनि राख्न सक्नुहुनेछ। कुण्डली विश्लेषणका चाहिँ कार्यक्रम पनि अगाडि बढ्ने गर्दछन्, त्यसमा आफ्नो सहभागितालाई पनि राख्न सक्नुहुनेछ र आफ्नो कुण्डलीको बारेमा पनि पूर्ण जानकारीलाई प्राप्त गर्न सक्नुहुनेछ। त्यसर्थ प्रत्येक दिन बिहान 7 बजे सत्य तथ्य टेलिभिजन अन गरेर चाहिँ अवश्य बस्नुहोला। तपाईँको साथमा म ज्योतिष गुरु आचार्य महेश पौडेल ज्योतिष गुरु कार्यक्रम मार्फत नै उपस्थित भएर यहाँलाई पूर्ण मैले जानकारी दिँदछु। र त्यस्तै कुनै यहाँको जिज्ञासा केही कुराहरू रहेको छ भने पनि फोन गरेर आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुनेछ, आफ्नो बारेमा जान्न सक्नुहुनेछ। त्यसको निमित्त स्क्रिनमा दिएको नम्बरमा, टेलिफोन नम्बरमा तुरन्त फोन गर्न सक्नुहुनेछ र फोन गरेर पनि आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। त्यही अनुरूप तपाईँलाई तपाईँको कुण्डलीको बारेमा जानकारी दिनेछ। दर्शक महानुभावहरू, यो महान राजयोगको बारेमा तपाईँको समक्ष मैले राखेँ भने यसको प्रभावहरू, यसको निवृत्तिहरू, यसको दान क्रम, यसको उपासना, यसको उपाय सम्बन्धित हरेक कुराहरूलाई मैले बताएको छु। तदअन्तर्गत केही कुराहरू छन् जसमा रत्न पनि महान भूमिका निभाउँदछ, रत्नको पनि विशेष रहने गर्दछ। यस्तो राजयोग हुने व्यक्तिहरूले अवश्य पुखराजको रत्न धारण गर्नुपर्ने हुन्छ। साया दाहिने हातमा चोरी औँलीमा पुष्पराज रत्न धारण गर्नुभयो भने यो योग अझ प्रबलता भएर शुभत्वमा वृद्धि गर्नेछ। यस्ता कुराहरू यहाँहरूको समक्ष हाम्रो प्रत्येक दिन धेरै जस्ता यस्ता कुराहरूलाई जान्नको निमित्त पनि यहाँहरू चाहिँ जुडिराख्नुपर्ने हुन्छ। र दर्शक महानुभावहरू, कार्यक्रमको अन्तिम समयमा आइसकेको हुनाले अब हाम्रो कार्यक्रम अन्तर्गत समय पनि समाप्ति भइसकेको हुनाले पनि यहाँहरूसित म अब बिदा लिन्छु। यस्तै प्रकारले अन्य महान कुराहरूलाई, ज्योतिषीय कुराहरूलाई जान्नको निमित्त यहाँहरू हामीसित बनिराख्नु होला। यति भन्दै म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरू समक्ष बिदा लिन्छु। जय श्री राम।